व्यंजनमाद्यशयतोऽन्वयादितरतश्चार्थी स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदयादिकवये मह्यन्ति यत् सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। नमस्कार, BMYST टेलिभिजन को प्रभात कालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल चैत्र 25 गते बुधवार, तदनुसार सन् 2021 अप्रैल 7 तारीख चैत्र कृष्ण पक्ष को एकादशी तिथि, धनिष्ठा नक्षत्र साध्य योग भवकरण आनंद आदि योग में मित्र योग। आज चंद्रमा मकर राशि में रहने हुँदा पूर्व र दक्षिण को यात्रा अत्यंत फलदायी होने देखिन्छ। आज मध्यान्ह 12 बजेदेखि 1.5 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु होला र यात्रा पनि होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, आज स्मार्तहरूको पापमोचन एकादशी व्रत। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज प्रेम सम्बन्धमा सफलता प्राप्त गर्ने दिनको रूपमा लिन सकिन्छ। दर्शकवृन्द, घर जग्गा जोड्ने योग पनि रहेको छ। व्यापार व्यवसाय अत्यन्त राम्रोसँग फस्टाएर जाने देखिन्छ भने अध्ययन अध्यापनको मार्ग भने अत्यन्त मन्द देखिन्छ। त्यसमा एकदम सचेत बन्नुपर्ने रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि व्यापार व्यवसाय राम्रो रहेको छ। सरकारी रोजगारीमा रहनेहरूका लागि पदोन्नतिको योग पनि देखिन्छ आज। साथसाथै मिष्टान्न भोजनको राम्रो योग रहेको छ। अपराह्न पछाडि बोली वचनमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी भाग्यले तपाईँलाई राम्रैसँग साथ दिएको छ। तर बेलामा भाग्यलाई चिन्न नसक्दा, बेलामा विवेकको प्रयोग नगर्दा, बेलामा गर्नुपर्ने मेरो महत्त्वपूर्ण कर्तव्य के हो भन्ने कुरो नबुझ्दाखेरि धेरै पछुताउनु पर्ने देखिन्छ आज। सन्तान पक्ष मध्यम खालको रहेको छ। दाम्पत्य जीवन पनि राम्रै मान्न सकिन्छ भने यात्रामा होस पुर्याउनु पर्ने देखिन्छ। दर्शक, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज नकान घाँटी सम्बन्धी केही समस्या नहोला भन्न सकिन्न आज। साथसाथै तातो पदार्थबाट एकदम जोगिनुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। पिताबाट केही चाहिँ अलिकति केही अपजस पनि तपाईँलाई हुने गर्दछ भने आय आर्जन आफ्नो पराक्रमले यथेष्ट मात्रामा गर्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरू निरन्तर रूपमा अगाडि बढिरहनेछन्। शत्रुहरू जतिसुकै लागुन् तर पनि केही बिगार्न सक्दैनन् आज। सन्तान पक्षबाट तपाईँलाई त्यति राम्रो सन्तुष्टि हुन गाह्रो पर्ने देखिन्छ भने आन्तरिक समस्या पनि केही बल्झँदै जाँदैछ। त्यसमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पशु चौपायाबाट तपाईँलाई राम्रो हुने देखिन्छ। नयाँ घर चाहिँ सर्ने अथवा नयाँ घर बनाउने, नयाँ गाडी किन्ने जस्ता योगहरू पनि आइरहेका छन्। साथसाथै रोजगारको समस्या पनि समाधान भएको अनुभूति हुने देखिन्छ भने साथीभाइबाट राम्रो सहयोग तपाईँलाई मिल्ने देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि पशु चौपायाबाट केही घाटा बेहोर्नु पर्ने देखिन्छ भने यात्रामा पनि केही सकसको सामना गर्नुपर्ने देखिन्छ। जसलाई विश्वास गरे उही नै टाढिन सक्छ। त्यसमा पनि एकदम सतर्कता अप्नाउनु पर्नेछ। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्नेछ। दर्शक, वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि म यो जिन्दगीमा म जस्तो सुखी आनन्द को होला र म त आनन्दसँग जस्तो सुखी दुःख कष्टमा पनि धैर्य धारण गरेर हाँसी हाँसी बाँचिरहेको छु भन्ने एक प्रकारको अनुभूति तपाईँलाई हुने देखिन्छ। एक प्रकारको यस चाहिँ अनुभव तपाईँले सङ्घाल्ने दिनको रूपमा आजको दिनले लिन सकिन्छ भने अध्ययन अध्यापनको क्षेत्र राम्रो रहेको छ। पशु चौपायाबाट होस् अथवा घर गाडीबाट होस्, सबैबाट तपाईँलाई राम्रो हुने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि आज अनावश्यक झमेलामा फस्ने देखिन्छ। कोहीप्रति कुनै व्यक्तिप्रति एउटा व्यवहार र अरू कुनै व्यक्तिप्रति अर्को व्यवहारले गर्दाखेरि पनि तपाईँलाई हुन लागेका कामहरू बिग्रिन सक्छन्। खानपानमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। पेट सम्बन्धी समस्यालाई दुःख नदेला भन्न सकिन्न आज।
मकर राशि। मकर राशि उनीहरुका लागि आज पराक्रममा यथेष्ट मात्रामा वृद्धि हुने देखिन्छ भने कृषि व्यवसायबाट पनि राम्रो सन्तुष्टि हुने देखिन्छ। रोजगारको अवसर राम्रो रहेको छ भने दाँतको समस्याले नराम्ररी दुःख दिने देखिन्छ, त्यसबाट एकदम जोगिनु पर्ने देखिन्छ। दर्शक कुम्भ राशि। कुम्भ राशि उनीहरुका लागि आज पराक्रम बढेर जानेछ। व्यापार व्यवसायबाट राम्रो प्रगति गर्न सकिने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ भने गर्दै गरेका कामकाजहरूबाट पनि तपाईँलाई राम्रै प्रगति हुने देखिन्छ। स्वास्थ्यको मामिला मध्यम रहेको छ, सन्तान पक्ष उत्तम नै मान्न सकिन्छ। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि आज पशु चौपायाबाट राम्रो प्रगति हुने देखिन्छ। तपाईँलाई पित्त सम्बन्धी समस्या दुःख नदेला भन्न सकिन्न। यात्रामा केही सकस बेहोर्नु पर्ला, वाहन क्षतिको युग पनि देखिन्छ आज भने। नयाँ साथीभाइसितको जमघटबाट मन अत्यन्त उत्साहित हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई विशेष कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। नमस्कार।